कक्षा 12 को नेपाली किताब अन्तर्गत हामीलाई बोलाउँछन् हिमचुली कविताको बोध र अभिव्यक्ति अन्तर्गत विभिन्न प्रश्नका उत्तरहरूलाई आजको यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1, दिएको गति र यति व्यवस्थाको अनुसरण गरी हामीलाई बोलाउँछन् हिमचुली कविता लय मिलाई वाचन गर्नुहोस्। यो चाहिँ नेपाली लोक छन्द सबैमा रहेको छ। 4 4 4 र 2 अक्षरमा हामीले विश्राम गर्दै कवितालाई वाचन गर्नुपर्ने हुन्छ। यहाँ उदाहरणको रूपमा पनि देखाइएको छ। प्रश्न नम्बर 2, उदाहरणमा देखाए जस्तै गरी दिएका शब्दको अक्षर छुट्याएर शुद्ध उच्चारण गर्नुहोस्। जस्तै सामल तुमल, सा मल तु मल। यहाँ उदाहरणको रूपमा दिएको छ भने सुसेलीको सुसेली, हिमचुली हिमचुली, शिखर शिखर, उक्लियौला उक्लियौला, मर्नै पर्छ। कसरी दिएको छ यहाँ उदाहरणमा तपाईले पनि हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 3, कविताको पहिलो र अन्तिम श्लोक सुन्नुहोस् र 3 मा वर्णन गरिएका विषयका बारेमा छलफल गर्नुहोस्। उत्तर: पहिलो श्लोकमा हिमचुलीले हामीलाई बोलाएको र हामी हिमचुलीको यात्रामा निस्केको विषय र अन्तिम श्लोकमा मर्न नडराउने र हिमाल जस्तै नझुक्ने नेपाली वीरको विषय चर्चा गरिएको छ। प्रश्न नम्बर 4, उनी सोध्लिन् खोज्नलाई कवितांश सुन्नुहोस् र 3 मा उल्लेख गरिएका कामका बारेमा भन्नुहोस्। उत्तर: प्रस्तुत कवितांशमा हिमालको जडीबुटी सङ्कलन गर्ने कामका बारेमा उल्लेख छ। प्रश्न नम्बर 5, पाठका आधारमा हिमाली भेगको महत्त्वका बारेमा समूहमा छलफल गर्नुहोस्। उत्तर: हिमाली भेगको महत्त्व बुँदागत रूपमा हिमाल सुन्दर र मनमोहक रहेकाले सबैलाई आकर्षित गर्ने, हिमाल हेर्न र चढ्न आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने, हिमालमा महत्त्वपूर्ण जडीबुटी पाइने, विभिन्न किसिमका जीव जन्तु र चराचुरुङ्गीहरू पनि हिमालमा पाइने, महत्त्वपूर्ण वनस्पति समेत हिमालमा पाइने, 12 महिना हिउँले ढाकिने, हिम नदी, छहरा, पहरा, वन आदिले हिमाली क्षेत्र भौगोलिक रूपमा विकट भए पनि महत्त्वपूर्ण रहेको, हिमाल जस्तै नझुक्ने र संस्कृतिका धनी नेपाली वीरको बसोबास रहेको क्षेत्र। प्रश्न नम्बर 6, दिएको कवितांश पढी मौखिक उत्तर दिनुहोस्। प्रश्नहरू: माथिको कवितांशमा कस्तो परिवेशको चित्रण गरिएको छ? उत्तर: माथिको कवितांशमा देउराली, उकाली जस्ता पहाडी भौगोलिक परिवेशका साथै गोठालो जाने, गीत गाउने जस्ता नेपाली रमणीय परम्पराको परिवेश चित्रण गरिएको छ। ख नम्बर, देउरालीको बिसौनीमा सुसेलीले गाउला, यस कथनको तात्पर्य के हो? उत्तर: प्रस्तुत कथनले देउरालीमा थकाइ मार्ने क्रममा सुसेली हाल्दै गाउने र आनन्द लिने नेपाली प्रचलनलाई स्पष्ट पारेको छ। ग नम्बर, वनभित्र ढुङ्गामाथि गाउलिन गोठालिनी, यस कथनलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस्। उत्तर: गोठाल्नी वनभित्र ढुङ्गामाथि गाउलिन। घ नम्बर, गोठाल्नीले गाईलाई कसरी बोलाउलिन्? उत्तर: गोठाल्नीले गाईलाई लाला ओदी निनी भनेर बोलाउँछिन्। प्रश्न नम्बर 7, टाकुरामा नौरङ्गे डाँफे कवितांश पढी हिमाली भेगमा पाइने जनावर र बोट बिरुवाका बारेमा छोटो अनुच्छेद लेख्नुहोस्। उत्तर: नेपालको हिमाली भेगमा विभिन्न किसिमका जनावर र बोट बिरुवाहरू पाइन्छन्। यस भेगमा भेडा, चौरी जस्ता जनावर पाइन्छन् भने नौरङ्गी डाँफे पनि यही क्षेत्रमा पाइन्छ। निगाला, बुकी फुल, धुपी लगायतका थुप्रै महत्त्वपूर्ण बोट बिरुवाहरू पनि यस क्षेत्रमा पाइन्छन्। प्रश्न नम्बर 8, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, माथिको कवितांशमा नेपालीको कस्तो मानसिकताको चित्रण गरिएको छ? उत्तर: माथिको कवितांशमा नेपालीको साहसी र वीर मानसिकताको चित्रण गरिएको छ। नेपालीहरू मर्न डराउँदैनन्,
एक दिन मर्नुपर्छ भन्ने नेपाली सबैलाई थाहा छ। हिमाल झैँ नझुक्ने स्वभाव भएका हिमालवासी नेपालीहरू हिमाल चढ्न सिपालु हुन्छन्। नदेखेको नजानेको कुरामा चासो राख्ने स्वभाव पनि नेपालीहरूमा रहेको हुन्छ। यस प्रकार सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिले पछि नहट्ने साहसी मानसिकताको चित्रण कवितांशमा गरिएको छ। ख नम्बर, नेपालीले हिमचुलीबाट कस्तो प्रेरणा प्राप्त गरेका छन्? उत्तर, नेपालीहरू हिमचुलीको काखमा हुर्किएका हुन्छन्। जसरी हिमाल कहिले झुक्दैन त्यसै गरी नेपालीहरू पनि कहिले कसैसँग झुक्दैनन्। स्वाभिमानी र साहसी स्वभावका हुन्छन्। नयाँ नयाँ कुरा गर्न उत्सुक रहन्छन्। तसर्थ नेपालीले हिमचुलीबाट सफलताको शिखर चुम्ने प्रेरणा प्राप्त गरेका छन्। प्रश्न नम्बर 9, हामीलाई बोलाउँछन् हिमचुली कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ? दिएका बुँदालाई समेत आधार बनाई समीक्षात्मक प्रतिक्रिया लेख्नुहोस्। उत्तर, राष्ट्रकवि माधवप्रसाद घिमिरे 1976-2077 द्वारा रचित हामीलाई बोलाउँछन् हिमचुली शीर्षकको कविता उत्कृष्ट प्रकृति चित्रण गरिएको कविता हो। कवि घिमिरे नेपाली साहित्यमा छन्दोवादी कविका रूपमा परिचित छन्। प्रस्तुत कवितामा कविले नेपालको मनमोहक हिमाली भेगको परिवेश प्रस्तुत गरेका छन्। नेपाललाई हिमचुलीको काखमा रहेको सुन्दर राष्ट्रका रूपमा कविले कवितामा प्रस्तुत गरेका छन्। भइरहने लेकको सेपिलो एवं घना जङ्गलले सुशोभित मनोरम परिवेशको प्रस्तुति कवितामा गरिएको छ। एक दुई जना मात्र हिँड्न मिल्ने सानो बाटो भएको डोरेटोको चर्चा कवितामा गरिएको छ। चिसो मिठो र स्वच्छ पानी भएको भौगोलिक क्षेत्रका रूपमा कविले हिमचुलीको वर्णन गरेका छन्। यति मात्र होइन, धुपी र बुकी जस्ता बोटबिरुवा र घाँसपातले मनोहर देखिएको उक्त क्षेत्र कस्तुरी र नौरङ्गे डाँफेको स्वतन्त्र उपस्थितिका कारण आकर्षण बनेको मनमोहक परिवेश पनि कवितामा प्रस्तुत गरिएको छ। जीविकाका लागि मानिसले भेडा र चौरी पालन गर्नुका साथै हिमालका जडीबुटी सङ्कलन गर्ने गरेको आर्थिक परिवेशलाई पनि कविले लयात्मक कलात्मक पाराले प्रस्तुत गरेका छन्। सधैँ नयाँ कुरा गर्न उत्सुक र समस्याबाट कहिले पछि नहट्ने साहसी नेपालीको बसोबास रहेको कुरा मार्फत कवि नेपाली वीरताको परिवेश प्रस्तुत गर्दछन्। हिमचुलीले मानिसलाई सफलताको शिखर चुम्न प्रेरित गरिरहेको सन्दर्भ पनि कवितामा परिवेश चित्रणका रूपमा कविले प्रस्तुत गरेका छन्। सधैँ हराभरा यसरी कविले प्रस्तुत कवितामा लोकछन्द सभाइका माध्यमबाट नेपालको हिमाली भेगको प्राकृतिक परिवेशको चित्रण जीवन्त र लयात्मक ढङ्गले गरेका छन्। प्रश्न नम्बर 10, हामीलाई बोलाउँछन् हिमचुली कविताले दिएको सन्देश के हो? समीक्षात्मक उत्तर लेख्नुहोस्। उत्तर, प्रस्तुत कवितामा कविले प्रकृतिको चित्रण गरेका, नेपालको सुन्दर र मनमोहक हिमाली क्षेत्रको कलात्मक चित्रण गरिएको, नेपालको प्रचलित लोकछन्द सबाईमा संरचित कविता लयात्मक पनि रहेको, कवितामा हिमाली भेगको महत्त्व दर्शाउनुका साथै प्रकृतिको चित्रणका माध्यमबाट राष्ट्र प्रेमको भाव अभिव्यक्त गरिएको, हिमचुलीले हामीलाई बोलाएको र हामी सुन्दर हिमचुली घुम्न हिँडेको प्रसङ्गबाट कविता प्रारम्भ, शिखरको चुचुरोमा पुग्ने क्रममा बाटामा भेटिएका र भएका विभिन्न गतिविधिहरूलाई कविले यस कवितामा प्रस्तुत गरेका, हिमाली भेगको जनजीवन प्रस्तुत गरिएको, त्यहाँका गोठाल्नीका क्रियाकलाप, त्यहाँ पाइने जीवजन्तुहरू वनस्पतिहरूको चर्चाका साथै भौगोलिक विकटता र सुन्दरतालाई कविले जीवन्त रूपमा प्रस्तुत गरेका, हिमालको चुचुरोमा जसरी पनि पुगी छोड्ने अठोट व्यक्त गर्दै कविता टुङ्गिएको, हिमालले मानिसलाई सफलताको शिखर चुम्न प्रेरित गरेको। प्रश्न नम्बर 11, दिएको गजल पढ्नुहोस्, यसको संरचनाका बारेमा हेक्का राख्नुहोस् र आफूलाई मनपर्ने विषयमा एउटा गजलको रचना गर्नुहोस्। उत्तर, मैले यहाँ गजलकार मोतीराम भट्टको गजललाई प्रस्तुत गर्न गइरहेको छु। तपाईहरू आफै गजल रचना गर्नुहोला। गजल। दुई आँखी भौँ त तयार छन्, तरबार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो, पहरा कडा छ कटाक्षको, हरदम तयार मुहारमा, घर भन्नु भारी महल नहो, दरबार पो किन चाहियो, कति चम्किलो छ हँसाइको हिसीमा, किरण पनि दाँतको मडी, मोती निर जुहार नहो,
अरू हार पोखिन चाहियो। दुई आँखी भौँ त तयार छन्, तरबार पोखिन चाहियो। तिमी आफू मालिक भइगयौ, सरकार पोखिन चाहियो। प्रश्न नम्बर 12, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस्। प्रश्नहरू: क नम्बर, कविता भनेको के हो? उत्तर: कविता भनेको विचार वा भावनाको लयबद्ध कलात्मक भाषिक अभिव्यक्ति हो। ख नम्बर, कविता र गजलमा के अन्तर छ? उत्तर: कविता छन्दमा लेखिएको हुन्छ भने गजल बहरमा लेखिएको हुन्छ। छन्द र बहरको ढाँचा फरक हुने भएकाले यी दुईमा अन्तर छ। ग नम्बर, गजलका संरचक के हुन्? उत्तर: गजलका संरचक बहर, शेर, मतला, मक्ता, काफिया, रदिफ हुन्। घ नम्बर, गजलका प्रत्येक शेरको दोस्रो मिसरा कस्तो हुनुपर्छ? उत्तर: गजलका प्रत्येक शेरको दोस्रो मिसरा हम काफिया अर्थात् अनुप्रासान्त हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले यसै भिडियोको डिस्क्रिप्सनमा नयाँ पाठ्यक्रम 2078 अनुसार कक्षा 12 को सम्पूर्ण अनिवार्य विषयको एप्लिकेसनको लिङ्क तथा अनिवार्य नेपाली विषयको गाइडको लिङ्क समेत दिएका छौँ। भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले आफ्नो मोबाइल तथा ट्याब्लेटमा निःशुल्क रूपमा एप्सलाई इन्स्टल गरी पढ्न सक्नुहुनेछ। हामीले यसै च्यानलमा कक्षा 12 को नेपाली विषयको ससुर वाचन सहित सम्पूर्ण पाठको प्रश्नको उत्तर लिएर आइरहेका छौँ। उक्त भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।